नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको राजनीतिमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौं र सरकारले देश र नागरिकका लागि गरेका काम कारबाहीमाथि चासो राख्ने गर्छौं। विशेष गरी नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयत्न कार्यक्रमका माध्यमबाट हामीले गरेका छौं। मुलुक समृद्ध हुनका लागि, राजनीति अनुशासित बन्नका लागि नागरिकको सचेतनाको निकै ठूलो भूमिका रहन्छ। सचेत नागरिक भइदिए भने देशमा राजनीतिले बाटो बिराउँदैन र देशले पनि दुःख पाउँदैन। जब नागरिकमा सचेतना गुम्दै जान्छ, नागरिक अविवेकी हुन्छन् अथवा नागरिक अरूको लहलैमा लाग्न थाल्छन्, त्यसपछि नेतृत्वले मन लाग्दी गर्न थाल्छ, अर्थात् नागरिकको कमजोरीको चर्को दोहन गर्न थाल्छ राजनीतिक नेतृत्वले। हामी कहाँ लगभग त्यस्तै भएको छ। यसकारण नागरिकको विवेकका कारण मात्रै देश जोगिन्छ भन्ने हेतु कार्यक्रम हाम्रो नेपाल हामी नेपालीलाई अगाडि बढाइराखेका छौं। कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौं। 4006523 र 4006524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। एकपटक बोल्दैमा सबै थोक भइहाल्छ भन्ने छैन। धेरै बिग्रिसकेपछि बनाउनका लागि धेरै ठूलो मेहनत गर्न पर्छ। बनाउनु अथवा निर्माण गर्नुका लागि धेरै ठूलो सङ्घर्ष गर्नुपर्छ। राजनीतिकै दृष्टान्त दिने हो भने 7 दशक लामो सङ्घर्षपछि मुलुकले संविधान प्राप्त गरेको छ, तर त्यही संविधानलाई टेकेर मुलुकमा विध्वंस गर्न कति सजिलो भयो। 6 महिनाको दौरान मुलुकले अरबौं रुपियाँ घाटा बेहोर्नु परेको छ। विद्यार्थीको कम्तीमा पनि 1 वर्षको शिक्षा ध्वस्त भएको छ। त्यो 1 वर्षले उसको जीवनमा कति ठूलो हानि पुर्याउँछ र विकासका कामहरू त्यस्तै ठप्प भएका छन्। उद्योग कल कारखानाहरू बन्द भएका छन्। बिगार्न लामो समय लाग्दो रहेनछ। 2-4 महिना भए काफी हुन्छ, तर त्यही निर्माण गर्नका लागि कम्तीमा 70 वर्ष लामो यत्न, लामो प्रयत्न र लामो सङ्घर्ष गर्नुपर्दो रहेछ। जिन्दगी पनि त्यही हो। हरेक मान्छेको आफ्नो आयाम अनुसारका कामहरू गर्नका लागि, राम्रा काम निर्माण गर्नका लागि लामो सङ्घर्ष गर्नुपर्ला, तर त्यही काम बिगार्नका लागि 2-4 घण्टा काफी हुन्छ। नेपाली राजनीति पनि त्यही हो। यसकारण राम्रा कामहरूलाई जोगाइराख्नका लागि र विधि विधान अनुसार मुलुकलाई अगाडि बढाउनका लागि नागरिकको खबरदारी अत्यन्तै आवश्यक पर्छ। नेपाली राजनीति साह्रै कमजोर बनेको छ र राजनीतिमा विवेक पटक्कै छैन। अझ नेतृत्वमा बस्नेहरू आफ्ना लागि मात्रै राजनीति गरेका छन्। बढीमा उनीहरूले राजनीति गरे भने दलका लागि, त्यो सिवाय दलबाट माथि उठेर देशका लागि राजनीति गर्ने परिपाटी पटक्कै भइदिएन। यसकारण राजनीतिमा विवेक भएका मान्छे, सोच र चिन्तन राम्रो भएका मान्छे भन्दा पनि सोच चिन्तन गलत भएका मान्छेहरू को हाबी भयो, जसका कारण राम्रा मान्छेहरू राजनीतिमा लागेका छन् भने पनि उनीहरूलाई आत्मग्लानि हुने, आत्म पीडा हुने, लज्जाबोध हुने स्थिति सिर्जना हुन थालेको छ। राजनीतिको भद्दा व्यवहार र यही व्यवहारलाई टिपेर सरकारमा पुग्नेहरूको यस्तै भद्दा खाली व्यवहारले नागरिक र देश कमजोर बनिराखेको अवस्था छ। हामीले यसैलाई सुधार्नका लागि पनि प्रयत्न गर्नुपर्ने बेला भएको छ। राजनीति गर्ने मान्छे सचेत भइदिएन, इमान्दार भइदिएन भने कति ठुलो क्षति हुन्छ भन्ने कुराको लेखाजोखा गर्न अन्यत्र जानु पर्दैन। हामीले मिहिन ढङ्गबाट नेपालको मात्रै कुरा गऱ्यौँ, नेपाललाई मात्रै दृष्टान्त लियौँ भने पनि पुग्छ। अन्यत्रका युद्धरत मुलुक जुन देश ध्वस्त भएका छन्, राजनीतिक बेइमानीका कारण अथवा राजनीतिक स्वार्थका कारण सदाका लागि कतै समाप्त भएका छन्, कतै सदाका लागि युद्धमा हेलिएका छन्, ती देशको उदाहरण दिइरहनुभन्दा पनि हाम्रै देशको चर्चा परिचर्चा गरे काफी हुन्छ। मुलुक धेरै कमजोर बनिसकेको छ र मुलुकमा अब एक खालको सुधार्न नसक्ने वातावरण सिर्जना गराउँदैछन् नेतृत्वमा बस्नेहरूले भन्ने हामीले पनि अनुमान लगाउन सक्छौँ। यसैलाई सुधार्नका लागि नागरिकले सचेतना अपनाइदिएर राजनीतिलाई सर्वेसर्वा हुने प्रथाको अन्त्य गर्न सकिदिए भने देश जोगिन्छ, अथवा हामीले सक्यौँ भने देश जोगिन्छ भन्ने हो। यसका लागि प्रयत्न गर्न जरुरी छ।
हामी तपाईँ श्रोता मित्रसँग कुराकानी गर्छौँ 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार ठाकुरजी, नेपाली। 65 वर्षको प्रजातान्त्रिक काल नेपालको व्यावसायिक राजनैतिक दल र तिनका नेता र भारतको भूमिका सकारात्मक छैन। यहाँका नेता उतै निर्वाचनमा बसे, उसैको स्वतन्त्रताको लागि लडे, नेपालमा फर्कँदा भारतको स्वार्थ गुप्तचर उसको तलबी कर्मचारी बने र देशको नेतृत्व गर्छौँ सबैको सहभागितामा भनेर आन्तरिक र बाह्य नीति नै बनाएनन्। संविधान सभाबाट संविधान बनेपछि विभेदको अन्त्य र आर्थिक समृद्धिमा लाग्छौँ भन्थे, भारतको नाकाबन्दी र हस्तक्षेप निम्त्याए। यस्तो अवस्थामा यसको कारण र वास्तविकता बारे दुई देशबीच छलफल गरेर सामान्यकरण गरेर मात्र दुई देशबीच सद्भाव भ्रमण जानुपर्नेमा एकाङ्की रूपमा प्रधानमन्त्रीको भारत भ्रमण गर्न हतार गरेका छन्। अझ सबै दल सामेल गरेर जम्मू टोली जाने रे ती टोलीको घुमाइमा रहन्छन्। गर्नुपर्ने सम्झौता भारतले गराउँछ र गर्छन् प्रधानमन्त्रीले। यो उसलाई उसको हिजोको देखिकै परम्परा हो। यो प्रधानमन्त्रीकै पहिलेको रवैया हेर्दा पनि महाकाली सन्धिले उहाँको चट्टानी अडान एमाले विभाजन महाकालीबाट नेपाल ठगिएको कुरा र अहिले यो भ्रमण र एजेन्डा तय गर्ने जोड दिने उहाँका दायाँ बायाँका मान्छेको जुन चलखेल संदिग्ध छ, कुनै पारदर्शी तयारी छैन। मात्र भारतसँग भएका असमान सन्धि, जलस्रोत सन्धि नवीकरण गर्ने, देश टुक्राउने योजनालाई लाछाप लगाउने अझ घातक कुरो त यसमा सन्धिमा सहयोग गर्ने बाहेक केही छैन र मात्र यो स्वार्थका कुरा मात्र आइरहेका छन्। त्यही भुटान भारतसँग ऋण लिएर जलविद्युतमा त्यत्रो विकास गरेर समृद्ध भएको छ। यहाँ त खालि कमिसन खाएर ती सुम्पने, भारतसँग नदी नाला हडप्ने ओगट्ने, देशलाई पनि अहित हुने यस्ता नेताका जिम्मा दिएका छौँ। यस्तो अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमण चिन्ता र चासोको विषय छ। अब गम्भीर भएर जाउन् र मिठो लन्च र डिनर खाएर आउन्, कुनै पनि सम्झौता नगर्नु, केही ल्याउनु पर्ने पर्दैन, दिने त दिँदै नदिउन् भन्ने खबरदारी गरे। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। पछिल्लो समय भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गरिदिएपछि उत्तरी नाका खोल्नका लागि सरकारलाई निकै दबाब पर्यो। केरुङको नाकालाई राम्रोसँग सञ्चालन गर्नका लागि नागरिकले दबाब दिए, विज्ञहरूले अझ ठुलो दबाब दिए, फेरि पनि सहज हुन सकेन। अहिले सरकारले मुस्ताङको कोरला नाकालाई खोल्नका लागि अब केही प्रयास गर्दैछ भन्ने समाचारहरू सार्वजनिक हुन थालेका छन्। सरकारले उत्तरी नाका कोरला खोल्ने तयारी तीव्र बनाएको छ। नाका खोल्ने पूर्व तयारी स्वरूप लोमान्थाङमा सैनिक ब्यारेक, प्रहरी र सशस्त्र प्रहरी र भन्सार अध्यागमन कार्यालयका लागि जग्गा छनौट गरिसकिएको समाचार आएको छ। यसकारण सिङ्गो मुलुकलाई टिकाइराख्नका लागि अत्यन्तै केटौली, अत्यन्तै अपरिपक्व निर्णयले मात्रै पुग्दैन। यति पुरानो देश भन्छौँ हामी, कसैको अधीनमा परेन पनि भन्छौँ हामी, तर आजसम्म एउटै देश जहीँ तहीँबाट पहाडले घेरिएको छ, भूपरिवेष्टित छौँ हामी भन्छौँ। फेरि पनि आजसम्म कुनै पनि शासकले हिम्मत गरेनन् कि यो मुलुकलाई छिमेकी मुलुकले पनि निकै ठुलो भूभाग हेरिदिएको छ, उससँग पनि हामी व्यापारिक सम्बन्ध बलियो बनाउन सक्छौँ। यसकारण कम्तीमा एउटै देशमा भर पर्नु हुँदैन र आफ्नो निर्भरताका लागि अन्यत्र पनि उपाय खोज्नुपर्छ। त्यस्ता सोच चिन्तन नआइदिँदाखेरि बेला बखतमा हामीले दुःख बेहोरेका छौँ। अहिले आएर अब कोरला नाकाका लागि जुन सरकारले पहल गरेको छ यो स्तुत्य छ। यसलाई अझ तीव्र गतिमा काम गरेर छिटोभन्दा छिटो यो नाका खुलाइदियो सरकारले भने यो ऐतिहासिक कर्म हुनेछ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा राम्रो काम मध्येको यो हुनेछ र उनको जयगान गाउने एउटा उपयुक्त काम पनि थपिनेछ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर, मानबहादुर खड्का। हजुर ठाकुरले नमस्कार। अब जम्बो त यस्तो छ, जम्बो ऊ लैजानु उसको बाध्यता हो। अब भारतले को चाहना भनेको एक पार्टीसँग मात्र डिल गर्दाखेरि बारम्बार विरोध हुने, कुनै पनि सन्धि सम्झौता गर्दाखेरि भनेपछि उसले जम्बो सम्पूर्ण पार्टीहरूको
त्यसमा केही न केही भइदियो भने सहभागिता भइदियो भने भोलि कसैको विरोधपूर्ण नआउने भनेर उसको जम्बू खोजेकै हो। अब नदी नालाहरूको नियन्त्रण जुन थियो अब टनकपुरमा महाकाली नदीमा उसले अब नियन्त्रण गरेकै छ, कर्णालीमा सुरुवात भइहाल्यो, अरुणमा सुरुवात भइहाल्यो नियन्त्रण गर्ने। अब विकास भन्ने कुरा अब खै टनकपुर आजसम्म बन्न सकेको छैन भनेपछि अब यिनी कुराहरू पनि अलिक पछाडिका कुरा रहे। अब कुरो त तत्कालिक कुरा भयो। अब तपाईँ त्यसपछि अब अर्को कुरा रह्यो यसको ठुलो गर्ने यो तपाईँले विश्वमा यो जडीबुटीहरूको सम्बन्धी भारतको नेपालको जति पनि औषधि जन्य जडीबुटी छन् त्यसमाथि उसको अब यसमा हेर्नुहोस् पक्का सम्झौता भएर अब पहिला एमओयू भयो, अब त्यतिखेर गर्न सकिएन। सम्पूर्ण शक्तिलाई मिलाएर त्यो एमओयूलाई अब सन्धिमा परिवर्तन गर्ने उसको चाहना हो। यो भएरै छोड्छ। अब हेर्नुहोस् यसमा अब पर्सि निकोर्सि 2-4 दिनमा थाहा हुने कुरा यो कुरा भएरै छाड्छ। धन्यवाद दिन्छु। धन्यवाद। फेरि पनि टेलिफोन सम्पर्कमा आएका कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो हजुर नमस्कार, म प्रदीप मान। भन्नुहोस् न। र अहिले यो प्रधानमन्त्रीको कुराहरू सुन्दाखेरि अब उहाँले 1 वर्षको लागि ग्यास आपूर्ति गर्ने, 2 वर्षको लागि अन्नमा, 2 वर्षपछि अन्नमा आत्मनिर्भर गर्ने, अब यसैको लागि पनि हिन्दुस्तान जान लागेको भन्ने अर्थ लाग्ने किसिमले उहाँले बोल्नुभयो। तर एउटा कुरा के हो भने नेपालको राजनीति सिधै दिल्ली सरुवा भइसक्यो। प्रधानमन्त्रीको सत्ता आयु लम्ब्याउने मात्रै भ्रमण हो यो, किनभने प्रधानमन्त्रीलाई नेपाली जनतामा विश्वास नै छैन। यस्तो अवस्था आयो भने हामी नेपाली जनताले पनि प्रधानमन्त्रीलाई विश्वास गर्नुपर्ने कुनै औचित्य रहँदैन। त्यसकारणले अब काङ्ग्रेस त अब अकर्मण्यताले गर्दाखेरि नै उहाँहरू पन्छेर गइदिनु भयो। सशक्त रूपमा प्रमुख प्रतिपक्ष हुनुपर्ने अब सत्तामै भागभन्डा खोज्नेतिर लाग्नुभयो। त्यसैले अहिले मुख्य कुरा के हो भने प्रधानमन्त्रीको भारत भ्रमणमा राष्ट्रघाती हुने सन्धि कुनै पनि किसिमको नगर्ने, किनभने उहाँ पनि राष्ट्रघाती नै इतिहासमा साबित हुनेछ त्यस्तो गर्यो भने। त्यस्तो नगर्नु। धन्यवाद। हजुर प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। नमस्कार हजुर, बिपी ढकाल भन्नुहोस्। अब मैले खास बिहान सभासदजीलाई प्रश्न सोध्नुको अर्थ उहाँले कति सालमा नागरिकता लिनुभएको रहेछ, कति सालमा भनेपछि उहाँले पञ्चायत व्यवस्थाको बेलामै नागरिकता लिइसक्नु भएको रहेछ। त्यो अधिकार पहिल्यै दिइसकेका रहेछ। आखिर सम्पूर्ण जात जातिलाई पहिले नै अथवा अङ्गीकृतलाई नै सम्पूर्ण पहिले नै अधिकार सम्पूर्ण दिइसकेका रहेछ। आखिर 12 वर्ष जनयुद्ध के को लागि थियो र अहिले तराईमा यी जति पनि सभासदहरूदेखि लिएर उफ्रिराखेका छन् अङ्गीकृतहरू, त्यो सबै माओवादीले सिकाएको एजेन्डामा यिनीहरू नाचिराखेका रहेछन्। आखिर अधिकार त सबै पहिले नै सुसूचित भइसकेका रहेछ। त्यसले गर्दाखेरि खोक्रा कुराको पछि लाएर देशलाई विखण्डन बनाउने र नारायणी हिटी दरबारको शक्तिलाई लएर दिल्लीमा बुझाउने खेलमा मात्रै यी लागेका रहेछन्। 12 वर्ष जनयुद्ध र अहिले भन्ने कुरा, यी कुराहरूले प्रश्न हुन्छ। त्यसले गर्दाखेरि नेपाली नागरिकले नेपाल बचाउने हो र हामी नेपाली भनेर सधैँभरि गर्व गर्ने हो भने यस्ता कुराहरूलाई तुरन्त खण्डन गर्न सक्नुपर्छ र यस्ता नेताहरूलाई बहिष्कार गर्न सक्नुपर्छ भन्न चाहन्छु। हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। बिपी ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर ठाकुर दाइ, म बनस्थलीबाट निक्रबहादुर बस्नेत हो। होइन अब कुनै पनि देशका नेताहरू 6 महिना वर्ष दिन लाग्छ क्या जान। हाम्रा नेताहरू सत्तामा पुगेपछि तुरुन्तै पुगिहाल्नु पर्ने। उसको स्वार्थ उसले त्यहाँ के अरू चाहिँ देशमा अरू चाहिँ कन्ट्रीहरूसँग त्यहाँ एग्रिमेन्ट हुन्छ कि भन्ने उनीहरूलाई चाहिँ त्यो भ्रम हुन्छ। त्यसले गर्दा यिनीहरूले चाहिँ धावा नेपालका नेतालाई बोलाउने अनि उनीहरूको पूर्ति गर्नको लागि कति माग छ, उनीहरूले के चाहेको छ त्यसमा एग्रिमेन्ट गराउने अनि कुनै चिज दिएर चाहिँ यिनीहरूलाई चाहिँ लोभ्याउने अनि सत्तामा टिकिरहने, देशलाई बनाउन नचाहने। तपाईँको खोला नाला हेर्नु त, नेपालीका पैसामा खोला नाला विद्युत निकालिदिने हो भने कति राम्रो हुन्थ्यो। यी गरिब जनताहरूलाई कति राहत हुन्थ्यो त्यो सेयरबाट अनि आफ्नो उत्पादनबाट चाहिँ त्यो जलविद्युत निकालेपछि अनि अरूलाई बेच्दा पो त्यहाँबाट नाफा हुन्छ। हाम्रामा त के छ, जलविद्युत बेच्ने अनि 20 वर्ष 30 वर्ष 40 वर्ष अर्काले चलाउने अनि नाफा उसले खाने अनि जब त कवाडी हुन्छ त्यो कवाडीमा बेच्ने बेला फाल्ने बेला हुन्छ, रिपेयर गर्ने बेला हुन्छ, त्यहाँबाट नेपाललाई जिम्मा लाउने।
अनि यस्तो खालको नीति अपनाएर यस्तो खालको सिद्धान्त भएका व्यक्तिहरूले देश कसरी बनाउने? तपाईँको हाम्रो नेपालको जनताबाट उत्पादन हुनु पर्यो, हरेक कुरा हरेक क्षेत्रमा जनताको लगानी हुनु पर्यो। यहाँ होला कति गरिब होला तर पैसा छ नि, यहाँ लुकाएर राखेका छन्, कसैले थुत्ला कसैले खाला भनेर खाडल खनेर राखेका छन्, लगानी गरेका छैनन्। एउटा लगानी गर्ने वातावरण बनाउनु पर्यो सम्पूर्ण नेपालले। तपाईँ तराईमा त त्यो नहर खोलिदिने र त्यो जहाँसुकै नहर गरिदिने हो नि त्यो कृषिमा। हामी यो इन्डियाको प्याज लसुन खान पर्दैन। अहिले हेर्नु त अघि आज तपाईँकै कार्यक्रममा मैले त एउटा सभासद के यादवबाट सुनेको थिएँ, हाम्रा इन्डियामा चाहिँ जागिर खान चाहिँ त्यहाँ जानु पठाउँदैनौ न, हाम्रा जनतालाई पठाउँदिन। अरे हेर्नु कति राम्रो शुद्ध एकदम बुद्धिको। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। 400653 र 40065324 दुईवटा टेलिफोन नम्बर छन्। सुजन भाइ हामीसँग अर्को टेलिफोन पनि उठाऊँ। कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो हजुर भन्नुहोस् त। म कालु तामाङ। कालु तामाङजी भन्नुहोस्। हेलो कालुजी सुनिएको छ भन्नुहोस् त। कालुजीलाई बोल्न त्यति जाँगर छैन। अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग नि कुराकानी हुन सकेन। 400653 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रममा विशेष गरी देशको चिन्तन गर्ने कार्यक्रम हो। विकृतका विरुद्धमा नागरिकको खबरदारी हो, नागरिकको प्रहार पनि हो। यसकारण तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 400653 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। विशेष गरी हाम्रो ध्येय अथवा कार्यक्रमको मान्यता के हो भने सरकार नागरिकप्रति जिम्मेवार हुनुपर्छ, सरकारका निकायहरू नागरिकप्रति जिम्मेवार हुनुपर्छ, राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्छ, नागरिकप्रति राजनीति गर्नुपर्छ। अहिले त्यसो भएको छैन। कसरी हुन्छ नागरिकलाई झुक्क्याउने, उपभोक्तालाई झुक्क्याउने सरकारको ध्यान नै यसमै छ। कसरी हुन्छ आफ्नो राजनीतिक दुनो सुझ्याउने राजनीतिक दलको ध्यान नै यस्तो छ। अब निकै लामो समय पेट्रोलियम पदार्थका लागि नागरिकले शास्ति झेल्नु पर्यो र झेलिराखेका छन्। घर घरमा ग्यास छैन। प्रधानमन्त्रीले अनेकन आश्वासन दिइरहनु भएको छ। केही दिन अघि मात्रै अब पेट्रोलियम पदार्थ सबै पेट्रोल पम्पबाट सहज ढङ्गबाट वितरण गर्ने भनेर आयल निगमले सूचना जारी गर्यो। सरकारले पनि छाती पिट्यो। तर फेरि पनि पेट्रोल लिनका लागि 3 रातसम्म अहिले पनि लाइन बस्नु परिराखेको छ। पेट्रोल पम्पहरूमा अहिले पनि हजारौं बाइकहरू, हजारौं गाडीहरू लामबद्ध छन्। कम्तीमा राज्यले यो सोचेन कि एकजना नागरिक पेट्रोल लिनका लागि, ग्यास लिनका लागि उसले आफ्नो महत्त्वपूर्ण समय खर्च गरिराखेको छ। दिनमा कम्तीमा 8 घण्टा त्यहाँ काम खर्च गर्छ भने उसले काम कहाँ गएर गर्छ होला? उसको महत्त्वपूर्ण समयमा देशका लागि, आफ्ना लागि, समाजका लागि गर्ने काम कति बेला गर्न भ्याउँछ होला? देशको राज्य सञ्चालन गर्ने निकायहरूका अक्रमण्यताका कारण मुलुकमा नागरिकको जिन्दगी कसरी बिग्रिएको छ, कसरी नागरिकलाई हानि पुगिराखेको छ, यतातिर पनि चिन्ता गर्न नसक्ने सरकार, नसक्ने निकायहरू, अब उनीहरूकै भाषामा, राजनीतिक भाषामा भन्ने हो भने निकम्बा। योभन्दा निकम्बा शैली अर्को केही पनि हुन सक्दैन। होइन भने कम्तीमा हेर्नुहोस्, अहिले पनि 5 लिटर तेलका लागि सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूलाई फोन गर्नुपर्ने, सोर्स फोर्स लाउनुपर्ने। 5 लिटर तेलका लागि मन्त्रीहरूलाई फोन गर्नुपर्ने। कस्तो विचित्रको विडम्बना हो। यसलाई चिर्नका लागि पनि तपाईँ हामी कसिनुपर्छ। सहज ढङ्गको वातावरण सिर्जना गरेर आउने नागरिकले नै हो। विधि र विधान अनुसार देश चल्यो, कानुन अनुसार देश चल्यो भने सबै कुराहरू प्रक्रियामा गइदिए भने सहज हुने हुन्। हामी कहाँ सबै कुरालाई प्रक्रियामा जान नदिने, मुठीमा कैद गर्ने र आफ्नो ठालुपन लान्ने प्रवृत्ति जीवित रहेका कारण नागरिकले शास्ति बेहोर्नु परेको स्थिति हो। यसैले अन्त्य गर्नका लागि पनि तपाईँ हाम्रो जागरुकता जरुरी छ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्कार सर। राजेन्द्र सर। राजेन्द्र सर। राजेन्द्रजी सर, आज अहिले भर्खर तपाईँको उहाँ सांसदसँग एउटा इन्टरभ्यू सुन्दै थिएँ। त्यसपछि इन्टरभ्यू दिँदाखेरि कस्तो भने अब दिने मान्छेले पनि म इन्टरभ्यू दिन बसेको छु,
म एउटा सांसद हुँ, मैले कुन किसिमबाट इन्टरभ्यू दिनुपर्छ भन्ने उहाँलाई अलिकति चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ एउटा जिम्मेवारी व्यक्ति भएर दिनुपर्ने सर। कस्तो भने अब उहाँले त कस्तो भने हरेक यति ठाडो शब्दमा इन्टरभ्यूमा चाहिँ तपाईँलाई बोलेको देख्दा हामी एउटा जनता नायक कस्तो भने कुन कस्तो उद्देश्यले उहाँले इन्टरभ्यू दिनुभयो भन्ने हामीलाई चाहिँ लागेको सर कि। अब म एउटा जनताको प्रतिनिधि हुँ, प्रतिनिधिले जनताले क्वेसन गर्दाखेरि मैले कुन किसिमबाट उहाँलाई उनीहरू जनतालाई जवाब दिनुपर्छ। उहाँहरू त भन्नुहुन्छ कस्तो भने तराईमा त दुःख पाइरहेको छ, तराईको जनताले मात्रै दुःख पाएको त होइन सर, सबै जनताले दुःख पाइरहेको छ नि। नेपालमा यत्रो 3 करोड जनताले छ, उहाँको मात्र उनीमा कुरा गरेर त भएन नि। अब म त्यही भन्न चाहन्छु। धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजेन्द्र श्रेष्ठजी हुनुहुन्थ्यो। नेतृत्वमा पुग्ने मान्छे सही भइदिएन भने सिङ्गो देशले दुःख पाउँछ भन्ने एउटा दृष्टान्त मात्रै हो। बिहानका सांसद उषा यादवसँगको संवाद सुनेर 2-3 अन्य सांसदहरूले फोन गर्नु साह्रै लज्जाबोध भयो। ठाकुरजी यो सांसद भन्ने पद पनि साँच्चै कोक्याउने भयो। आज बिहानको संवादले सिङ्गो संसदीय व्यवस्थालाई लल्कारेको जस्तो भान पनि भयो। कस्तो दुर्भाग्य, कस्ता साथीहरू आएछन् भन्ने कुरा गर्नु। यो अहिलेको संविधान सभामा मात्रै होइन, पहिलो संविधान सभामा पनि यस्तै थिए। दलहरूले विशेष गरी शीर्षस्थ नेताहरूले कस्ता मान्छेलाई छाने भने कि पैसा भएको मान्छे छाने, करोडौँ पैसा तिराए, कि त आफूले जता जता डोर्याउँदा जान्छन् उतै डोर्याउने मान्छेलाई पनि मात्रै छाने। जसकारण राजनीति बिग्रिएको त हो, कम्तीमा विवेक भएका मान्छे हुने हो भने अब लोकतन्त्र आएको छ, अहिले संविधान जारी भएको छ। विवाद संसारमा जहीँ हुन्छन्। मान्छे 2 जना घरमा श्रीमान श्रीमतीका बिचमा जहिले विवाद हुन्छ, घरमा छोरा बाउछोराका बिचमा विवाद हुन्छ। विवाद वैचारिक ढङ्गको भइदियो र त्यो विवाद बहसमा परिणत भइदियो र त्यो सकारात्मक भइदियो भने त्यसले राम्रो गर्ने हो। सकारात्मक कामका लागि देश टुक्र्याउने, सकारात्मक नाममा नागरिकमा विभाजन ल्याउने यो चिन्तनको राजनीतिले देशलाई राम्रो गर्नुभन्दा पनि नराम्रो गर्ने हो। अब अहिलेका अधिकांश व्यक्तिहरू जो राजनीतिमा छन् उनीहरूमा पाखण्डता र उग्रता सिवाय केही पनि छैन। त्यसको एउटा उदाहरण मात्रै हुनुहुन्थ्यो बिहानको सांसद। उहाँले जुन ढङ्गबाट बोल्नुभयो, अझ एकजना श्रोतासँगको जवाफमा त भन्दै हुनुहुन्थ्यो तपाईँको दिमागमा किरा परेको छ भन्दै हुनुहुन्थ्यो। यसले गर्दा यो नेतृत्वमा बस्ने व्यक्तिहरू किन यसरी लाचार बनिराखेका छन् भने तपाईँ हाम्रो चिन्ताको विषय पनि हो। नागरिकले चिन्ता गर्नुपर्ने विषय, जसलाई हामी नेतृत्व गर्न पठायौँ त्यही व्यक्ति विध्वंस गर्दैछ, त्यही व्यक्ति उटपट्याङ कर्म गर्दैछ भने त न देशको भविष्य रहन्छ न त तपाईँ हाम्रो जिन्दगी रहन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। जामुखुसीबाट हजुरजी भन्नुहोस्। सबै मानिसहरू आमाको गर्भबाट जन्मिए जस्तै नेपालको राजनीति पनि भारतको गर्भबाट जन्मिएको रहेछ। त्यसैले आफ्नो जन्मभूमि प्यारो लाग्ने रहेछ। भेट्न त जान स्वाभाविक हो त नि। हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर, म रोहित दङ्गाल, मैदबाट। हजुर रोहितजी भन्नुहोस् त। तपाईँले जुन अघि भन्नुभयो संसदको कुरा, हामीले गठन गरेको जुन संसद बने जुन प्रक्रिया छ ठिक छैन नि त। हामीले जुन 65 पछाडि जुन अन्तरिम संविधान बनायौँ, समानुपातिकमा जुन ल्याउने प्रयास गऱ्यौँ, नेता जुन बन्ने प्रयास गऱ्यौँ, अनि हाम्रो हाम्रो जनताको विद्रोह एक प्रकारको जसलाई पनि समावेशीको नाममा अथवा तपाईँको पैसाको नाममा जुन सांसद बनाउने प्रपञ्च रचियो, त्यसको परिणाम हामी भोगिरहेका छौँ नि। त्यसले गर्दाखेरि अब चाहिँ जनताले बुझ्नुपर्ने कुरा के छ, हामीले बुझ्नुपर्ने कुरा, बोल्नुपर्ने कुरा के छ भन्दाखेरि संविधान र तपाईँको नागरिक अधिकारको नाममा र तपाईँको के भन्दाखेरि लोकतन्त्रको नाममा जुन अयोग्य मान्छेहरूलाई जुन संसदमा पैसा तिरेर अथवा गुन्डाहरूलाई चुनावमा जिताएर अथवा भोट ल्याउने जुन सिद्धान्त छ त्यसलाई हटाउनको लागि कम्तीमा निर्वाचन आयोग के हेरेर बस्छ। निर्वाचन आयोग एउटा संवैधानिक संस्था हो जसले जुन पार्टीले विधान अनुसार घोषणा पत्र अनुसार काम गर्दैन र व्यवहार गर्दैन भने त्यो पार्टीलाई कारबाही अधिकार उसको अधिकार हो पर्छ र उसले राख्न सक्दैन। यदि राख्न सक्दैन भने निर्वाचन आयोग किन चाहियो? त्यसले गर्दाखेरि निर्वाचन आयोगको कार्यता र निर्वाचन आयोगको निष्पक्षताको अभावको कारणले गर्दाखेरि आजका नेता र सांसद गुन्डाहरू भएको छन्। त्यसकारण गुन्डा र तलाउ नभएपछि भाषामा जनता पनि उठ्नुपर्छ, निर्वाचन आयोग उठ्नुपर्छ, यो भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रोहित दङ्गाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो? म बालाजीबाट हर्कु लामा। हजुर। मेरो सानो निवेदन के हो भने अस्ति हाम्रो फुटबल टिमहरू बाहिर गयो खेल्यो, खालि 3 गोल मात्रै जितेर आएछ। यदि तराईको मान्छेलाई आर्मीमा भर्ती हुन नसके नि त्यो फुटबल खेल्न पठाइदिए भए त 1 दर्जन त हालेर ल्याउँथ्यो नि। यो अन्याय कसले गरेको यो? हजुर, यसलाई हामी धन्यवाद दिन्छौँ। अर्को लामा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। समाजलाई भड्काउनका लागि अनेकन उपायहरू हुन्छन्। ती उपायमध्ये राजनीतिक उपाय अझ बढी शक्तिशाली हुँदो रहेछ। राजनीतिक नारा, राजनीतिक मुद्दाहरू अहिले मुलुकमा त्यही उपाय प्रयोग गरिएको छ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि यही जाति भड्कावलाई आफ्नो मुख्य हतियार बनायो आफूलाई बलशाली बनाउनका लागि। तर दुर्भाग्य त्यसले उसैलाई घात गर्यो। अहिले मधेसको राजनीतिमा पनि त्यही हतियार बढी चम्किएको छ। अन्तत त्यो हतियारले उनीहरूलाई नै घात गर्ने हो, जसले जाति हतियार प्रयोग गर्छ अथवा क्षेत्रीय हतियार प्रयोग गर्छ, साम्प्रदायिक हतियार प्रयोग गर्छ। तर फेरि पनि उसलाई घात गर्नु पूर्व देशले धेरै ठुलो नोक्सान बेहोर्नुपर्छ, नागरिकले धेरै ठुलो शास्ति बेहोर्नुपर्छ। हामी यसकारण पनि जबसम्म नेतृत्व अथवा राजनीति विवेकी बन्दैन र विवेकी हुन चाहँदैन, त्यस्तो नेतृत्वलाई तपाईँ हामी जहाँका भए पनि, जुनसुकै थरका भए पनि हामीले ललकार्नुपर्छ, खबरदारी गर्नुपर्छ। केही सीमित कार्यकर्ता होलान् उनीहरूलाई उस्काउने, तर नागरिक जसले हामीले नेताहरू यी दलहरूलाई पालेर मात्रै बसेका छौँ, अब पाल्ने होइन, अब खबरदारी गर्ने बेला आएको छ र ढिला भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर भन्नुहोस् न। नमस्ते ठाकुरजी। हजुर, कहाँबाट को बोल्नुभयो? म गङ्गा बराल बोलेको। हजुर भन्नुहोस्। अब हेर्नुहोस् न, अब हिजो अस्ति त्यो सडक पेटीमा 2 जना ज्येष्ठ नागरिकहरू लडेछ। हेर्नुहोस् न, अब यो सडक पेटीमा त मान्छे हिँड्ने ठाउँमा त्यहाँ पसल राखेको, त्यहाँ हिँड्ने मान्छे छैन। अब त्यो सडक पेटीमा त पसल राख्ने होइन, त्यहाँ त मान्छे हिँड्ने बाटो हो। त्यहाँ 2 जना ज्येष्ठ नागरिक लडेर हेर्नुहोस्, त्यो नाम पनि के छ भने उनीहरूको मैले बुझ्दा एउटा उल्टा मुक्तानले छ, एउटा जङ्गबहादुरले छ। अहिले मैले त्यहाँ भन्ने हस्पिटलमा लगिदिएँ। यो तरिका त ठिक भएर यो सरकारकै कमजोर हो। हेर्नुहोस्, उनीहरूलाई यो सडक पेटीको मान्छे पसलहरूलाई यता कुन साइडमा छ, यो भिरकुटी साइड छ कि कहाँ छ, त्यहाँ राख्नुपर्ने हो। एउटा कुरा चाहिँ हो, एउटा हाम्रो यो केपी ओलीजी प्रधानमन्त्रीज्यू इन्डिया जान्दा छ, तर उहाँ जानैपर्छ। हेर्नुहोस्, नेपालीको छोरा हो, गोर्खाली भएपछि त जानैपर्छ, किनभने आफ्नो देशको लागि त केही गर्नुपर्छ भनेर म यति नै भन्छु। थ्याङ्क यू। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हामी बार बार भनिराखेका छौँ, देश सडकमा हुन्छ र सडकमै हुन्छ यी नैतिकता पनि र सडकमै हुन्छ बेइमानी पनि। जबसम्म सडक अनुशासित हुँदैन तबसम्म देश अनुशासित हुँदैन। सडक देशको जग हो, तपाईँ हाम्रो पनि जग हो। हामी कहाँ सबै केही कुराहरू गर्नका लागि सधैँ माथिका मात्रै चरका कुरा गरियो, तर आफ्नो जगका कुरा कहिले पनि गरिएन। यसकारण हामीले सडकका बारे धेरै धेरै कुरा गरिराखेका छौँ। सडक भन्नुको अर्थ सपाट सडक मात्रै होइन, हाम्रो जिन्दगीको जग पनि हो, देशको जग पनि हो। अहिले बाटो विस्तार गरिएको छ, तपाईँ हामी कैयौँ ठाउँमा देख्छौँ, कैयौँ ठाउँमा बाटोमा परेका घरहरू भत्काइए, कैयौँ ठाउँमा अझै पनि सडक पेटी माथि घरको छानो छ, घरको छत छ। तपाईँ सडक पेटीको तल हिँडिरहनु भएको हुन्छ, माथि कोही मान्छे बसिराखेको छ। कानुनले त्यसलाई किन छुट दियो होला? तपाईँ हामीलाई आश्चर्य लाग्ने गरी मनमा प्रश्न उठ्छन्। हामी सडक पेटी मान्छे हिँड्नका लागि, पैदल यात्राका लागि तयार गरिएको हुन्छ। तपाईँ अधिकांश ठाउँमा हेर्नुहोस्, त्यहाँ पसलका लागि बनाइएको हो। तपाईँ सडक पेटीमा हिँड्नुभन्दा सडकबाट हिँड्न सजिलो भएको छ, सजिलो हुन्छ। सडक पेटीमा व्यापारीले व्यापार गरिराखेको हुन्छ। यो निकायहरू, सम्बन्धित निकायहरू छन्, निकायहरूले जान्ने बुझ्ने कुरा हो। तर निकायका तल्लो तहका कर्मचारीलाई त्यो कमाइ हुने ठाउँ हो, त्यो कमाउका लागि एउटा धन्दा हो। माथिल्लो तहका कर्मचारीहरू पैदल हिँड्दैनन्, कालो सिसामा बन्द गरिएर गुडिरहँदा देशको वास्तविकता देख्न सक्दैन। न त प्रधानमन्त्री देख्छन्, न त मन्त्रीहरू देख्छन्, न त निकायका कर्मचारीहरू देख्छन्।
देश यसरी बिग्रिएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म रामचन्द्र घिमिरे। आज म कान्तिपुर दैनिकमा प्रकाशित एउटा समाचार, बीपी मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष भक्तमान श्रेष्ठले 1,87,57,000 बढी सम्पत्ति कमाएको देखिएको। अब धेरै साथीहरूले भन्नुहुन्थ्यो पहिला अब मृत्युदण्डको कानुन बन्नुपर्छ, संविधानमा लेखिनुपर्छ। यस्तो हस्पिटलमा त यसरी भ्रष्टाचार हुन्छ भने अन्यत्र कस्तो भइरहेको होला। एउटा गरिब दुखीलाई एउटा सामान्य उपचार, सामान्य चेक जाँच गर्नको निम्ति सरकारी हस्पिटल गयो भने त्यहाँबाट अन्त पठाइदिन्छ, प्राइभेट मेडिकलतिर पठाइदिन्छ। अब यस्ता व्यक्तिलाई कसरी कारवाही गरेर अरूलाई भ्रष्टाचार गर्नु हुँदैन भन्ने अवस्था सिर्जना गर्न कसरी यी व्यक्तिहरूलाई कारवाही गर्ने होला भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ रामचन्द्रजी। नैतिकता हराइसकेपछि, इमान हराइसकेपछि, जमान हराइसकेपछि, धर्म कर्म भन्ने चिज हराइसकेपछि मान्छेले आफ्नो मन लाग्दै गर्ने हो। मान्छेलाई पाप धर्मको र नैतिकताको डर नभएपछि जे पनि गर्छ। अहिले हामी कहाँ त्यही हो, हरेक तह तबका र क्षेत्रमा नैतिकता गुमेको छ, जसले जे गरे पनि हुन्छ। मैले एक दिन निकै चर्चा गरेको थिएँ एउटा दुर्घटनाको। एकजना मेरो आदरणीय दाइ पर्नुहुन्छ, उहाँ नाम नभन्नका लागि आग्रह गर्नुभयो भएर त्यति बेला नि भनिएन। मोटरसाइकलमा लड्नुभयो, हात र घुँडा गयो, निकै अप्ठ्यारो भयो, औषधि गर्नुभयो, उपचार गर्नुभयो। एउटा कुनै अस्पतालको कुनै दिन नाम पनि भन्नुपर्छ त्यही डक्टरको। यसरी ती एउटा कुनै अस्पतालको हाड जोर्नी विभागको प्रमुख ती व्यक्ति अर्को अस्पतालमा केही घन्टा काम गर्छन्। उनले ती व्यक्तिको खुट्टाको अपरेसन गरिदिए, हाड जोड्नेको डाक्टर भएका कारण 5 लाख रुपियाँ खर्च भएको रहेछ। अझ 3 महिनासम्म खुट्टा सिधाका सिधा राख्न भने। 3 महिनापछि डाक्टर साहब दुख्न निकै भएन, साह्रै गाह्रो भयो, 3 महिना भयो भनेपछि उनी जङ्गिँदै भने 9 महिना पनि लाग्न सक्छ, तपाईँ जानुहोस् भने। र ती प्रबुद्ध व्यक्ति काठमाडौँका रैथाने, पैसा पनि 2-4 लाख भएका मान्छे बिएनबीमा जानुभयो। जाँदाखेरि डक्टरलाई देखाउँदा यो त छालाले मात्रै टालटुल गरिदिएर रहेछ, भित्र हड्डी जोड्ने काम त केही गरेकै छैन, 3 महिनासम्म तपाईँले बडो दुःख मात्रै पाउनुभयो, ल अपरेसन गर्नुपर्छ। फेरि अर्को अपरेसन भयो। अवस्था यस्तो छ। काठमाडौँको अलिकति जाने बुझेको पैसावाल मान्छे भएका थिए र दुःख पाए, शास्ति भोगे भिन्न कुरा। गाउँको मान्छे तपाईँ सम्झिनुहोस्, काठमाडौँको ठुलो एउटा डक्टरले मेरो घुँडाको अपरेसन गरेको छ, म अब निको हुन्छु भने प्लास्टर बोकेर गाउँ जान्छ, पहाड जान्छ। 3 महिनासम्म निको हुँदैन, 3 महिनापछि फेरि राजधानी आउने पैसा उसँग हुँदैन, जन्तन आउला, प्लास्टर काट्न आउला। त्यसपछि डक्टरको हप्काई, उही 9 महिना कुर भन्नेपछि ऊ गाउँ जान्छ। र अधिकांश नेपाली नागरिक हेर्नुहोस् शोकले मरेका छन्, दुःखले मरेका छन्, उपचार नपाएर मरेका छन्, उपचार गर्दा घर खेत सिद्धिएर मरेका छन्। डक्टरको यो ढङ्गको लापरवाही, यो त तपाईँ कल्पना गर्नुहोस्। गाउँ घरको मान्छे, एउटा हेडमास्टर, स्कुलकै गाउँको हेडमास्टर आयो भने पनि उसको बलबुता केही चल्ने छैन। अझ कृषक आयो भने के होला, एउटा भरिया आयो भने के होला, जोसँग 1 लाख हुँदैन, ऋण गरेर 5 लाखमा उसले उपचार गर्यो, पहिलो उपचार गर्यो, 3 महिनासम्म केही पनि छैन, छाला मात्रै टालिदिएको छ माथि। यो ढङ्गको डक्टरी पेसा, यो ढङ्गको स्वास्थ्य उपचार, यो कारण एउटै हो। हामी कारण खोज्न धेरै टाढा धाउनु पर्दैन। राजनीतिले गर्दा सबै बिग्रिएको। हेर्नुहोस्, तपाईँ कतिपय श्रोता मित्र राजनीतिलाई मात्रै गाली गर्नु हुँदैन भन्नुहुन्छ। राजनीति सुध्रियो भने लोकतन्त्रमा राजनीतिभन्दा बलियो केही पनि रहेन सर। प्रशासन हाँक्ने राजनीति, सरकार हाँक्ने राजनीति, सबै ठाउँमा हामीले राजनीतिलाई लगाम खिच्नु पर्यो। राजनीतिको काम के हो? राजनीति गर्ने नेताहरूको काम अस्पताल खोल्ने हो कि देश बनाउने हो? वीर अस्पताललाई राम्रो बनाउने कि आफ्ना निजी अस्पताल खोल्ने? राजनीति गर्ने नेताहरूले आफ्ना भाइ भतिजाहरूलाई नक्कली सर्टिफिकेट ल्याएर डाक्टर बनाउने कि गरिब नागरिकका छोरछोरी जो जिहेन्दार छन् उनीहरूलाई डाक्टर पढाउने? यी कुराहरू सिकाउन जरुरी छ। कार्यक्रममा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। भन्नुहोस्। अब पार्टीहरूलाई ठुलो पार्टी बनाइदिएन भन्छन्,
अनि सारा नेपालीहरूले चित्त दुखाए ल ठुलो पार्टी बनाइदिउँ भन्छन्, मतदान दिन्छन्। अनि ठुलो पार्टी भइसकेपछि बहुमत दिएनन् भन्छन्। ठुलो पार्टी बनाउँदाखेरि यता लुट्छन् उता लुट्छन्, नागरिकलाई दुःख दिन्छन्, देश लथालुङ्ग भताभुङ्ग पार्ने गरेर भ्रष्टाचार गर्छन्। अनिखेर चाहिँ बहुमतको पार्टी कसरी बनाइदिने? फेरि बहुमतको पार्टी बनाइदियो, यो ग्रुप र त्यो ग्रुप भनेर फुटेर दुईटा पार्टी बन्छन्। यसरी चाहिँ लथालिङ्ग भताभुङ्ग नियम कानुन पार्टीमा छैन, सरकारमा छैन, नीति नियम छैन, कार्यान्वयन हुँदैनन्। आफ्ना पार्टीका भरौटे झोले झन्डेको लागि संरक्षणको आधार बनाउँछन् कानुनलाई भनेदेखि यी नेताहरू यी पार्टीहरू नसचिएसम्म देश समृद्ध हुँदैन। जब देश समृद्ध हुँदैन, वृद्ध बालक अपाङ्गता भएकाहरूको सपना साकार हुँदैन। त्यस कारणले यिनीहरूलाई खबरदारी गरि नै रहनुपर्छ, गरि नै रहन्छौँ। नमस्कार हजुर। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर, म सीता गुरुङ बालटारबाट। आज बिहानको श्रोतासँग संसद कार्यक्रममा चाहिँ नि त्यो संसदज्यूले चाहिँ कुरा गरी बस्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि ऊ आफ्नो ठाउँमा उसको बुद्धि विवेक जति छ त्यति नै प्रयोग गर्यो होला, तर उसले दिएको अभिव्यक्ति र उसले गरेको भनौँ न सार्वजनिक यत्रो चाहिँ सांसद जस्तो चाहिँ गरिमा पदमा बसेर उसले गरेको कुराकानी र उसले दिएको अभिव्यक्ति सुन्दाखेरि कस्तो लाग्यो भनेदेखि हामी आम नेपाली नागरिकहरूमा महिला 51% महिला छ भनेर भन्छन् है, 33% चाहिँ महिलाले अधिकार पाउनुपर्छ भनेर चाहिँ भनिराखेको छ। उसको अभिव्यक्तिले के भयो भनेदेखि 51% महिलाहरू सबैजना लज्जित भएको छ। तपाईँको कसरी भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ पत्रकारसँग अन्तर्वार्ता दिँदाखेरि चाहिँ नि कुनै कुरा पनि त्यहाँ हेपेको छैन है। ल, सबैजनाले सुनि नै रहेको छ, सबैले हेपेको छैन होला, उसको चाहिँ पार्टीको कार्यकर्ताहरूले सुनेको होला, साँच्चै नै हाम्रो चाहिँ संसारमा हेप्यो भन्नेमा परे होला, तर आम नेपाली नागरिकहरूले चाहिँ बुझेर हिँड्दाखेरि त्यहाँ हेपेकै छैन। ल, महिला भएको कारणले चाहिँ मलाई हेप्यो भनेको छ। अनि यो नागरिकताको हिसाबमा कुरा गर्दाखेरि चाहिँ यो कुनै पनि अहिले चाहिँ यो संविधानले पनि भनेको छ कि तपाईँको चाहिँ अङ्गीकृत आमा अङ्गीकृत छ भनेदेखि उसको बाउ नेपाली छ भने वंशको नागरिकता उसको बच्चाले पाउने भने पहिलादेखि नै छ, अहिले पनि त्यही प्रावधान राखेको छ। त्यसमा हेर्नुहोस् त कस्तो जितिपन, कस्तो बच्चाको जस्तो कुरा गरेको। मेरो बच्चाले पनि त्यति साह्रो जिती त्यस्तो साह्रो अत्याचार कुरा त गर्दैन। त्यस कारणले गर्दा सार्वजनिक पदमा बसेको महिला, चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे जुनसुकै कर्मचारी होस्, तपाईँको मात्रै एउटा जिन्दगी होइन, तपाईँ मात्रै एउटा महिला होइन, सिङ्गो महिलाको प्रतिनिधि गरेको हुन्छ। बोल्दाखेरि आइन्दा राम्रोसँग ख्याल गरेर बोल्नु होला भन्छ। यहाँलाई धन्यवाद दिन्छु। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।